सीधा कंसान बस्त तो कसरी हो ये हो ते अनुसार यहाँ म ल्याउँछु के फ्रेम हामी पैसा झर सुरु गरौँ त उहाँ नै ढल्के ढल्के गर्नु कहाँबाट लिएर आउनु धेरै पैसा यहाँ कल उठेगा पुग्दैन पुग्छ सर आज किन यत्रो धेरै पैसा कल उठेगा दिन होइन अलि तेजेन्द्र परिवार भन्नु न भित्र कल उठे भन्दा मन दुख कल उठे भने मन दुख पर्दा पनि तपाईँ अनि कल उठे भनेर नाम काट्नुहुन्छ कलौटेको होइन अहिले अहिले पुण्य सर यहाँ प्रेस मिटमा हुनुहुन्छ आउँदै हुनुहुन्छ है अब थोरै समय अब त्यही विषयमा अब एउटा आधी घन्टा पछि भाइ पैसाको मुठै पुग्नु भएको थियो अघि है त्यही दिने हो पैसा हातैमा छ धन्दै मान्नु पर्दैन आफू पनि भिडियोमा आउनु खोजे ल ठिक छ ल ल मन पनि काका भ्याउनुहुन्छ ल सुरु गरौँ ओके ल हल्ला नगर्नु न यार ओके दशमी स्वागत छ यतिखेर हामीसँग कुराकानी गर्नको लागि सामाजिक अभियान त प्रष्टवक्ता नेकपा एमालेका युवा नेता पुण्य गौतम हुन्छ पुण्यजी नमस्ते यहाँलाई स्वागत छ नमस्ते धन्यवाद जनकजी लगायत सबै मित्रहरू धन्यवाद आराम हुनुहुन्छ तपाईँ म ठिक छु हजुर जस्तो अब सामाजिक अभियान त गिविना मगरको प्रसङ्गबाटै जोडौँ हजुर उहाँको एकाएक अब एक ढङ्गले चर्चा भयो नि पछिल्लो समय हुन त विगत लामो समयदेखि उहाँ चर्चित हुनुहुन्छ एउटा सामाजिक अभियन्ताको रूपमा गरिब दिन दुखीको भगवान्को रूपमा उहाँलाई चित्रित गरिन्छ केही समय एउटा अगाडि चाहिँ एउटा भिडियो आएको थियो क्यान्सर लागेको उहाँले बोलेको भिडियो आएको थियो र त्यो भिडियोको आधारमा चाहिँ न्युजहरू बने होइन गिविनालाई क्यान्सर लाग्यो भन्ने कुरा चाहिँ फेरि त्यो झुटो रहेछ भन्ने कुरा अस्पतालका डाक्टरहरूले गरेको कुराहरू आयो फेरि अचानक अर्को भिडियो पनि आएको छ अहिले चाहिँ त्यो चाहिँ कसैको कथा भनेको कुराहरू आयो यो समग्र घटनाकालाई कसरी हेर्नुभयो साथीहरू जसरी म अहिले के छ त नि हजुर भनेर संसारमा कहलाएको तर इन्तु न चिन्तु भएर जीवन र मृत्युको बिचमा टिचिङ हस्पिटलमा लडिरहेका हाम्रा प्यारा भाइ सचिन परियारलाई योभन्दा अगाडि जय किशनजी म लगायतको हाम्रो टिमले करिब करिब 50,000 पोहोर र अहिले गरेर मद्दत गरेका थियौँ फेरि पनि मैले अहिले यो पैसा प्रदर्शन गरेको होइन यो रुपियाँ हामी सचिन परियारको हातमा दिँदैछौँ त्यसै गरी अब यो पछि 5,000 कहाँ 5,000 भ्याउँछ धेरै माथि छ यो त्यसै गरी गिविना परियारले मैले अहिले हातमा बोके जसै गरी उनले ए गिविना मगरले मैले हातमा जसरी यो जय किशनजी र मेरो तर्फबाट दिने गरी हामीले बाँड्ने गरी जसरी यो पैसा मैले तपाईँलाई देखाएको छु अब खल्तीमा राख्दा उपयुक्त होला त्यसै गरी गिविना मगरले पनि दुखी रोगी गरिब असहाय अपाङ्गहरूलाई मन खोलेर दिल खोलेर उनले लकडाउनको समयदेखि पछिसम्म मद्दत गरिन् उनलाई एउटा देवी भनिन्थ्यो उनलाई एउटा साक्षात द लाइट अफ एसिया भन्दा पनि हुन्छ महिलाको तर्फबाट किनभने गौतम बुद्धलाई स्पिरिचुअल ढङ्गले भनिन्छ भने उनलाई लाइट अफ एसिया मैले किन भनेको भने लेडी अफ ल्याम्प भनेर फ्लोरेन्स नाइटिङ्गल चिनिन् त्यसै गरी नेपालमा असहाय दुःखी गरिब रोगी सबैलाई मद्दत गर्ने गिविना मगरको एउटा भावुक भिडियो मार्केटमा आयो आइसकेपछि अब तपाईँलाई थाहा छ तपाईँले पनि त्यो भिडियो सेयर गर्नु तपाईँले पनि अलिकति फ्याक्ट चेक गर्न भुल्नु भयो होइन यस्तो भयो फ्याक्ट चेक गर्न त्यहाँ भनिएको के हो कथा के हो भन्ने बुझ्नु पर्दैन यस्तो सर्च इन्जिनमा जानियो सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने अहिले आर्टिफिसियल इन्टेलिजेन्सले मलाई प्रधानमन्त्री बनाइदिएर चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र मैले हातमा लगाएको फोटो बाहिर ल्याइदिएछ म के गरौँ वाट क्यान आई डु म केही पनि गर्न सक्दिनँ त्यसै गरी कतिपय कुराहरू जस्तो यो सोसियल मिडियाको एउटा कमाल के हो भने लडाकुलाई डाकु डाकुलाई तुरन्त लडाकु बनाइदिन्छ यसले त्यस कारणले गर्दाखेरि हिरालाई किरा किरालाई हिरा बनाउन सक्छ गिविना मगरले अर्को कुनै युवतीको विषयमा जो क्यान्सर पीडित भएछन् उनलाई देखाएर आरती कि के भन्ने महिलालाई देखाएर उहाँको लास्ट स्टेज भएको छ 8 किमो लाग्छ त्यसकारण म यो दुःख देखेर अब लाइभमा आउन सक्छु कि सक्दिनँ भनेर भनेको भिडियोलाई मानौँ उनीहरूलाई क्यान्सर आए जस्तो टक्रक्कै काटेर कपी एन्ड पेस्ट पनि गरेर अनि किचिकिचिक कैँचीले आफ्नो अनुकूलतामा काटेर मानौँ गिविनानी क्यान्सरको
को पेसेंट हो भने जसरी प्रस्तुत गर्यो भयो हो। अब यसमा के भयो भने हो यस्तो गरम मसला कहाँ कहाँबाट गयो, अब यो त अनगिन्ती समुद्रमा डुब्छ। नेपाल प्रेस भन्ने मिडियामा हैन, नेपाल प्रेस भन्दा अगाडिका कुराहरू छ यहाँ। जस्तो उनी हस्पिटल जान्छन्, हस्पिटल जाँदा त्रिपुरेश्वरमा उनलाई इन्द्रोन चिन्तो अवस्थामा भेटाइन्छ, त्यसपछि वीर हस्पिटल लगिन्छ। वीर हस्पिटलको मेडिकल सुपरिन्टेन्डेन्ट लगायतको व्यक्तित्वले उनलाई क्यान्सर भएको होइन भन्छ, र त्यसैलाई आधार बनाएर उनी एकै दिन जान्छन्, डिस्चार्ज हुन्छन्, चन्दाको धन्दा चलाएको, अनि त्यसपछि पब्लिकहरूको आँसु बगाएर इमोसनल अत्याचार ब्ल्याकमेलिङ गरेर पैसा कमाउन खोजेको भनेर गिविन मगरलाई अन्टसन्ट तरिकाले बदनाम गरेर एक यस्तो होनार मगर चेली जो देशभक्त चेली हुनुहुन्छ, नेपाल आमाको सच्चा उनी सन्तान हुन् र उनी यो देशको लागि बाँचेकी यो युगको प्रज्वलित दीपशिखा हुन्, कुल दीपिका हुन्, र त्यस्तै चेलीलाई बदनाम गर्ने गरी जसरी न्युज सम्प्रेषित भएको छ यो बिल्कुल आपत्तिजनक छ। होइन मैले भिडियो सेयर गरेको होइन, होइन अब यस्तो भयो होला के ककलले पठाइदिन्छन् दाइ यो भिडियो सेयर गरिदिउन भन्छन्, म अब फेरि त्यो वाट्सएपमा आएका भिडियो दयालु छु सबै कुरो हेर्दिनँ, कहिले काहीँ त्यस्तै हुन्छ, होलमोलमा जिउ जानु पर्छ। होइन मलाई यस्तो चाहिँ भनेको थिएँ है अस्ति मेरो भाइरल भइरहेको एउटा भिडियोको बारेमा म भन्न चाहन्छु, र त्यसमा मैले के भनेको थिएँ भने गिबिना मगर र हामीले साक्षात देवी सम्झ्यौँ, सरस्वती सम्झ्यौँ, उनले गरिब दुखी रोगी असहायको आँसु पुछिन्, नेपाली फ्लोरेन्स नाइटिङ्गल भनेर हामीले अभिनन्दित गऱ्यौँ, उनी महान छिन् भन्यौँ, तर कुरो यस्तो आयो गिबिना तिमीले दुधको दुध पानीको पानी छुट्टिने गरी स्पष्ट हुने गरी अब जवाब दिनुपर्छ, नभन्ने दिइन् नि त, तथ्य त स्पष्ट भयो। त्यो भनेको थिएँ अब त्यो हिरालाई किरा किरालाई हिरा बनाउन माइ साथीहरू हुनुहुन्छ, टिकटकमा काट्दा त अनर्थ भइहालेछ, फेसबुक र युट्युबमा ठिकै थियो, मैले भन्न खोजेको भाव आएको छ, अब गाली खुवाउने गरी टिकटकमा काटिदिए भयो त त्यसको शिकार बन्नु भयो त्यसो। अब यस्तो के जस्तो एउटा माओवादी कार्यकर्ताले भाषण गरेछ, प्रचण्डले अरबौँ सम्पत्ति भ्रष्टाचार गरे, घपला गरे, यो देश लुटे, खोकला बनाए, प्रचण्ड भनेको अपवादी हुन्, उनलाई आकाश पताल दुई पताल जहाँबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ, आशै यही थियो भनेर त्यो भिडियो माओवादीका ठुलै नेताको काटेर हालियो। बवाल भयो, प्रचण्डले झन्डै चड्कन चिउरा लगाउनु भएन, झन्डै झन्डै पार्टीबाट कारवाही गर्ने अन्तिम अवस्था हुँदा भिडियोको फुल टेक्स्ट रहेछन्, तर यो कुरो चाहिँ झुटो हो भनेर चाहिँ काटिदिएछन् क्या। अब अगाडिका जम्मै कुराहरू फल्स हुन्, तर सत्य चाहिँ यो भनेर जस्टिफिकेसन गरेको छैन, त्यो भएर बोल्दा पनि बहुत विचार गर्नुपर्छ क्या अहिले। त्यसैले मैले भन्न खोजेको के भने नेगेटिभिटी फैलिने गरी गिलास आदि रित्तो छ भन्न खोजेको थिइनँ, मैले आदि भरिएको छ भन्न खोजेको, तर कुरो र कुरो जता लगे पनि लग्यो। गिबिना मगर तिमीलाई म भेटेर वास्तवमै भनिदियो भने अभिनन्दन गर्न चाहन्छु, जय किशनजी र मैले उनलाई खादा ओढाएर सम्मान गर्नेछौँ, हामी छ गेम पनि खेलेको बहिनी होइन जयजी, नेपथ्यमा उहाँ हुनुहुन्छ, जयजी र मैले गेम पनि खेलेको प्रोत्साहित पनि गरेको बहिनी हो, धेरै असल हुनुहुन्छ र एक होनहार मगर चेली सायद अविवाहित नै हुनुहुन्छ, उहाँको दुलार राजा पनि राम्रो होस् ठिक होस् होइन, मगर कुलकै परोस् सकेसम्म, अझ संसार क्षेत्रकै परोस् भन्ने पनि म कामना गर्छु, र म आशीर्वाद पनि गिविनालाई दिन चाहन्छु, विश यु अल द बेस्ट भन्न चाहन्छु। हजुर भनेपछि समग्रमा तिन्दाखेरि उहाँ एउटा असल नारी महिला हुनुहुन्छ हो, उहाँलाई अब वास्तवमै सही मार्गदर्शन दिन सक्ने मास्टर डिग्री होल्डर मगर कुलकै कुलदीपक कोही भयो भने उपयुक्त हुनेछ, र मेरो भनाइ पनि यही हो, किनभने कहिलेकाहीँ मैले दिएको आशीर्वाद पनि लाग्छ, र अलिकति मैले प्रसङ्गमा जाउँ, फेरि यो मान्छेले रोमान्टिक भिडियो बनाउने छन् मलाई थाहा छ, रोमान्टिक कुरो गरेको होइन, यथार्थ फ्याक्चुअल कुरालाई मैले लिएको छु, र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उनी शिक्षक ब्याकग्राउन्डबाट आएको हुनाले उनले त्यो पीडा बुझेकी छिन्, जस्तो उनी नर्सिङ पढ्न चाहन्थिन् त्यो उनको अभिलाषा अधुरो भयो, र अहिले उनी जुन पोजिसनमा छिन्, जुन स्टाटसमा छिन्, वास्तवमा उनले धेरै राम्रो गरेकी छिन्, उनी तनको पनि सुन्दरी छिन्, मनको पनि धनी छिन्, र कसैलाई दिएर जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ नि, असल मान्छे त्यो जसले आफूलाई रित्याएर अरूलाई अगाइदिन्छ, आफूलाई निभाएर अरूलाई जलाइदिन्छ, मैन्टोल अथवा लालटिनको एउटा चरित्र हुन्छ के, त्यसको पिँध मुनि अँध्यारो हुन्छ तर उसले दुनियाँलाई उज्यालो बाँड्छ, र यिनी भनेको गिबिना मगर भनेको नेपाल आमाको सच्चा सुपुत्री हो, सलाम गिबिना, तिमी अगाडि बढ अहिले गहिरे भैरेहरूले के भन्छन् भन्ने कुरो पो वास्ता नगर। अलिकति विषय प्रसङ्ग बदलौँ, हुन त तपाईँले सुरुमा पनि निकाल्नु भएको थियो पैसाको यत्रो बिटो नै देखाउनु भएको थियो,
सचिन परियारको अवस्थालाई लिएर धेरैजना चिन्तित हुनुहुन्छ, तपाईँहरूले पटक पटक सेयर सहयोग पनि गरिसक्नु भएको छ नायक जयकिशन बस्नेत दाइ र तपाईँले विशेष गरी होइन, आज अब फेरि सहयोग गर्दै जाँदै हुनुहुन्छ तपाईँहरू? हामी जाँदैछौँ, पक्का जाँदैछौँ, तर यसपटक अलिकति नयाँ हुनेछ। नयाँ भन्नुको मतलब हामीले अहिलेसम्म सचिन परियार त्यहाँ भएको कुरा सुनेका मात्रै छौँ, आज देखेरै आउनेछौँ, संस्वादित गवाह आउनेछौँ, भित्रै गएर सचिनको हातमा हाल्न मिल्छ भने सचिनको हातमा, होइन भने हामी सकेसम्म अस्पताल प्रशासनको हातमा दिँदैछौँ, होइन त जयजी? हजुर। अनि यो 5,000 विवाद आइरहेछ नि, यो 5,000 भन्दा माथि नै हुनुपर्ने जस्तो क्या, मलाई 5,000 अलिक कम भयो भन्ने कुरा चाहिँ के हो?